हेलो एभ्रिवान, मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। आज मैले यहाँहरूलाई विशेष गरेर कुनै रोगको बारेमा अथवा कुनै औषधिको बारेमा भन्दा पनि एउटा कमन समस्या आम नेपालीले विशेष गरेर पोखरा, काठमाडौँ लगायतका सहरहरू, जो पहाडी मुलुकका ठुला सहरहरूमा इन्डियन औषधिहरू यदि यहाँहरूले खाइरहनु भएको छ र त्यो औषधिहरू बिचमा आएन, त्यो औषधिहरू यहाँहरूले पाउनु भएन भने त्यो औषधिहरू यहाँहरू एकदमै कहिलेकाहीँ के हुन्छ भन्दा कतिपय औषधिहरू जस्तो अहिले फर इक्जाम्पल अहिले सन कम्पनीद्वारा निर्मित ड्यू ड्रप, आँखामा राख्ने एउटा ड्यू ड्रप भन्ने औषधि सर्टेज छ। त्यस्तै गरिकन अर्को टियर ड्रप भन्ने आई ड्रप जुन छ यो एकदम सर्टेज छ। उदाहरणको लागि यसरी यी औषधिहरू यहाँ सर्टेज भइरहँदाखेरि नेपालमा दर्ता भएर नआउँदाखेरि अहिले माइक्रो कम्पनीको केही औषधिहरू सर्टेज छ। जस्तो एभास भन्ने औषधिहरू यहाँहरूलाई पाउन गाह्रो होला, ओलमार्ट 20 भन्ने औषधिहरू यहाँहरूलाई पाउन गाह्रो होला, जो माइक्रोको कार्डियक डिभिजनमा पर्छ। यसरी इन्डियन औषधिहरू जो यहाँहरूले लामो समयदेखि रेगुलर खाइरहनु भएको थियो र त्यो औषधिहरू यहाँहरूले पाउनु भएन र त्यो औषधिहरू नपाउँदाखेरि यहाँहरू पसल दर पसल, टोल बाई टोल अब सानो ठाउँबाट ठुलो ठाउँमा त्यो औषधि खोज्दै यहाँहरू डुलेको हामी धेरै देख्छौँ कि त्यो के हुन्छ भन्दाखेरि स्टक जहिलेसम्म छ त पाउनुहुन्छ, यदि लामो समयसम्म 3-4 महिनादेखि नै त्यो औषधि सर्टेज भइरहेछ भने स्टक पनि भइयो नि त, मार्केटमा आउन कम भयो र भएको स्टक भइयो र यतिखेर चाहिँ यहाँहरूले एकदमै पत्ता खोस्टा बोकेर एकदमै दुःख पाएको देख्छु कि। यो भएर यो विषयमा पनि यहाँहरूलाई अलिकति यदि भिडियोहरू हेरिरहनु भएको छ भने त्यस्तो कन्डिसन छ, यदि इन्डियन कम्पनीका औषधिहरू हो र त्यो औषधिहरू बनेको छैन, अहिले आएको छैन अथवा पाउनु भएको छैन मार्केटमा, हजुरले जुन मार्केटमा हुन्छ त्यो मार्केटमा आएको छैन भने यहाँले त्यही आफ्नो फिजिसियनलाई भेटेर, यहाँले त्यही आफ्नो डक्टरलाई भेटेर त्यस्तै काम गर्ने अर्को दबाई यहाँहरूले लेखाएर लिनुहोस्, खानुहोस्, लगाउनुहोस्। यसरी यहाँहरूले लामो समयसम्म खोज्दै हिँड्नुभयो भने यहाँहरूले दुःख मात्रै पाउनुहुन्छ, यहाँहरूको पैसा समय सम्पूर्ण खतम हुन्छ। कतिपयहरूले इन्डियाबाट पनि ती औषधिहरू मगाएको हामी देख्छौँ कि त्यसो किन गर्नु पर्दैन। यहाँहरूको मोलिक्युल मिलेपछि त्यति ठुलो अब एकदमै कतिपय ओरल औषधिहरू, लगाउने औषधिहरू त्यति एकदम ठुलो अन्तर हुँदैन, त्यसमा त्यति ठुलो काम गर्ने क्षमतामा त्यति धेरै अन्तरहरू हुँदैन। अब एकदमै कमसल खालके परेछन् भने त अब मैले पनि के भन्न सकिनँ, होइन भने त्यति ठुलो भास्ट डिफ्रेन्स हुन्न। त्यही पनि यहाँले आफ्नो फिजिसियनलाई, आफ्नो डक्टरलाई भेटेर खानुभयो भने त्यो त्यति ठुलो फरक पर्दैन। सम्पूर्ण नेपाली मार्केटमा इन्डियन दबाईहरू यतिकै सरपष्ट ल्याएर बेच्नु पाइँदैन। नेपालमा पनि कानुन छ, नेपालमा औषधि व्यवस्था विभाग भन्ने एउटा संस्था छ, एउटा अर्गनाइजेसन छ, जसले एउटा निकाय छ। त्यो निकायले यो सम्पूर्ण कुराहरूको नियमन गर्छ। हरेक औषधिहरू नेपाल औषधि व्यवस्था विभागमा दर्ता हुन्छ, उहाँहरूले लाइसेन्स पाउनुहुन्छ, त्यसको क्वालिटी कन्ट्रोलहरू, त्यो दबाई ठिक छ कि छैन, त्यो दबाईले काम गर्दाखेरि कसरी काम गर्छ, जनताको स्वास्थ्यको लागि त्यो हानिकारक छ कि छैन अथवा त्यो असरदार छ कि छैन, किन भन्दा त्यो औषधि खाएर इफेक्ट पनि त हुनु पऱ्यो नि, रोग निको हुनु पऱ्यो नि त, त्यो असरदार छ कि छैन, त्यो सम्पूर्ण कुराहरू हेर्ने औषधि व्यवस्था विभाग भन्ने संस्था छ नेपालमा। उहाँहरूले हेरिसकेपछि उहाँहरूले यति वर्षको लागि, यति महिनाको लागि भनेर उहाँहरूले लाइसेन्स दिनुहुन्छ अनि बल्ल बेच्नु पाउँछ र त्यो लाइसेन्स उहाँहरूले समय समयमा रिन्यू गर्नुपर्छ, होइन। त्यही अनुसारको उहाँहरूले कति नम्बर, ब्याज नम्बरदेखि कति नम्बर यहाँ बेच्ने हो, त्यो सम्पूर्ण रेकर्डहरू उहाँहरूले जति पनि बाहिरबाट आउने, इन्डियन लगायतका बाहिरबाट आउने औषधिहरू छ, उहाँहरूले अनुमति लिएर मात्रै बेच्नुपर्छ। त्यसले गर्दाखेरि यो प्रक्रियागत लामो छ। कहिलेकाहीँ इन्ट्री फेल भयो भने फेरि रिइन्ट्री गर्न, फेरि नयाँ दर्ता गर्न कम्पनीहरूलाई पनि ती प्रोडक्ट वाइज कहिलेकाहीँ टाइम लाग्न सक्छ र कहिलेकाहीँ कुनै प्रोडक्टहरू सर्टेज हुनसक्छ। यसरी यी प्रोडक्टहरू सर्टेज भयो भने यहाँहरूले आफ्नो डक्टरलाई भेटेर त्यसको सब्स्टिट्युट अथवा त्यसको त्यस्तै काम गर्ने अर्को दबाई लिनु हुन विशेष अनुरोध गर्छु म। यसरी मेडिकल दर मेडिकल, हस्पिटल दर हस्पिटल गएर त्यही नै दबाई चाहियो, मलाई उही एउटा गीत सुनिन्थ्यो, मलाई त्यही केटी चाहियो बाउ, मलाई त्यही केटी चाहियो भने जस्तै, मलाई यही औषधि चाहियो, यही खोल चाहियो, यही ऊ चाहियो। कतिपयहरूले त यस्तोसम्म नि गर्नुहुन्छ कि अब दबाई एउटै छ, कम्पनी पनि एउटै छ, तर कम्पनीले प्याकिङ चेन्ज गरिदियो।
प्याकिङ चेन्ज गर्दैछ त्यो भएन, त्यसले मलाई कामै गर्दैन, पुरानै प्याकिङको औषधि चाहियो भनेर खोज्दै हिँडेको नि म भेट्छु के। अब त्यो कहाँबाट ल्याउने क्या हामी जस्तो औषधि व्यवसायीहरू जो औषधि बेच्छौँ होइन, जो फार्मासिस्टहरू हुनुहुन्छ उहाँहरूले त्यो कहाँबाट ल्याउने? डक्टर जसले दबाई लेख्नुहुन्छ, हिजो हजुरले खाएको दबाई ठ्याक्कै त्यही खोल एकदम रङ चङ यताउति सम्पूर्ण कुरा मिल्ने कुराहरू कम्पनीले चेन्ज गर्दैछ, डक्टरले कहाँबाट लेख्ने? यस्ता कुराहरू बुझ्नु होला र यसरी धेरै दुःख नपाउनु होला। हजुरहरूको समय, हजुरहरूको पैसा यसरी औषधि खोज्नमा खर्च भएको देख्दाखेरि मलाई पनि अलिकति दुःख लाग्न सक्छ, सम्झाउन सकिन्न, बुझाउन सकिन्न, बुझ्दिनुहुन्न। त्यसले गर्दाखेरि अलिकति यसमा हाम्रो इनर्जी यत्तिकै लस्ट भएको हो कि जस्तो लागेर यो औषधि सम्बन्धीको, यो सटेज औषधि सम्बन्धीको एउटा भिडियो मैले यहाँहरू माझ ल्याएँ। कस्तो लाग्यो? यदि यो भिडियो इन्फर्मेटिभ छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै यस्तै औषधि सम्बन्धी जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न यहाँहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाइ।